यो बिहा भएको 25औं उत्सव भनौँ बिहे भएको दिन होइन। यो दिनलाई चाहिँ मैले यसरी खुसी साथ मनाउन पाएकोमा सबैभन्दा पहिला चाहिँ म भगवानलाई नै एकदमै पुकार्छु। भगवानकै आस्थाले भगवानकै भक्ति र शक्तिले गर्दाखेरि अहिले यहाँ आएर मैले यो 25औं वर्ष मनाउन पाएँ। र दोस्रो भगवान पछि म यो मेरो छोराछोरीको ठुलो भूमिका छ कि मलाई थाहा थिएन। यसरी मेरो छोराछोरीलाई साथ दिने सम्पूर्ण गौतम पोखरेल परिवार तथा अन्य सदस्यहरूले पनि एकदमै साथ दिनुभएको छ। म अरूलाई पनि एकदमै हार्दिक धन्यवाद दिन्छु कि हामी दुई जनालाई थाहा नभइकन यत्रो गरेर प्लान गरेर हामी दुईको एकदम खुसी राखिदिनु भयो। हामी दुईलाई मनाइदिनु भयो। मेरो भाइ बुहारी जेठाजु जेठानी देवर देवनानी भाइ भतिजा सम्पूर्ण साथीहरूलाई चाहिँ एकदमै म के भन्नु मेरो त्यहाँभन्दा बढी मेरो दिन सक्ने केही छैन। भन्दै दुई शब्द यही टुङ्ग्याउँछु। जय वैष्णव देवी माता। जय भीम गौतम। 25औं विवाहको वर्षगाँठको उपलक्ष्यमा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मान्नुपर्ने स्वागत। कति सुमधुर शैलीमा मेरो दिदीले नेताको जस्तै भाषण दिनुभयो र त्यस्तै खालको सुमधुर केही शब्दहरू म भिनाजुन मुखबाट सुनाउन चाहन्छु। म माइक्रोफोन हतार गर्न चाहन्छु। भाषण गरे कि म लाग्दैन सायद के गर्नु दुईटा मात्रै जय रेणु। अब सर्वप्रथम म धन्यवाद मेरो पिता मेरो माता र मेरा श्रीमतीका पिता माता उहाँलाई पहिला सम्झु र उहाँलाई धन्यवाद दिन चाहन्छु किन उहाँहरूकै कारणले गर्दा हामी यस्तो भयो। यो कुरो तपाईँ सहमत हुन्छ? त्यसकारण म माता पिता र मेरो श्रीमतीका माता पितालाई पहिला चरण नमन गर्न चाहन्छु। र वास्तवमा हामी यहाँ जे छौँ उहाँको कारण जे छौँ उहाँ स्वर्गीय पिता रामप्रसाद गौतम उहाँ त हुन्न माता हुन्छ मेरो परिवार हुन्छ दाइ हुन्छ भतिजा भाउजू हुन्छ आमा बुवा साना साथीभाइ सबै। अब वास्तवमा आज हामीले यो कुरो पनि थाहा थिएन। मलाई त वास्तवमै थाहा थिएन र यति रमाइलो हुन्छ यति उत्सव हुन्छ र यसो गर्नु पर्दो रहेछ है। भोलिका दिनमा हामीले यसो एक दिन 25 वर्षमा एक दिन यसो गर्दाखेरि वास्तविक रमाइलो हुन्छ भन्ने पनि हामीलाई थाहा होस्। हामी कस्तो हुन्छौँ भने आफ्नो चाहिँ बोल्ने अनि बेची नगर्ने त्यसकारणले गर्दाखेरि प्रत्येक मेरो पिँढीलाई पिँढी किन भन्न चाहन्छु भने हामीभन्दा पछाडिका मान्छेहरू पुगेकै छैन। उहाँलाई एउटा भक्ति गर्नुहोस्। बच्चाको दाजुभाइहरूलाई भेनाहरूलाई सुनको औँठी दिनुहोस्। तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। यो एउटा भव्य कार्यक्रम होस् र यस कार्यक्रममा आज वास्तवमा मेरो छोराछोरीले सहयोग गरे यसको धन्यवाद दिन चाहन्छु। र मैले मान्नुपर्ने मेरो भाउजू सर्वप्रथम मेरो भाउजू हुन्छ त्यहाँ दाइ हुन्छ ठुलै हुन्छ र उहाँलाई म नमन गर्न चाहन्छु र सम्पूर्ण सहभागीहरूलाई मेरो तर्फबाट पनि धन्यवाद दिँदै यो बाइक प्रेक्षा गौतमलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
शुभकामना व्यक्त गर्न चाहन्छु। अब म बोल्नलाई आएको छु तर अब के भन्ने अब अहिले पढ्ने बेलामा हस्पिटल हेरिएको थियो त्यति आज मेरा छोरी रेणु पोखरेल नै ठिक होइन अहिले गौतम भाइ र भीम गौतमको विवाह भएको 25 वर्षको यो उत्सवमा मैले आज उहाँहरूलाई धन्यवाद दिनु यो समाजमा पाउँदाखेरि म धेरै खुसी छु र उहाँहरूलाई शुभकामना दिँदैछु चिरायु आशीर्वाद दिँदैछु। फेरि वार्षिक उत्सव भनौँ रजत उत्सव मनाइरहेको छ र त्यो क्रममा भेला भएको छ। यो पारिवारिक जमघट पनि हो यो र यही अवसरमा मलाई यहाँ बोल्न भनेर भन्नुभयो। म पनि मेरो श्रद्धेय पूजनीय आदरणीय दिदी भिनाजुको यो रजत महोत्सवको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी उहाँको जीवनकाल आगामी दिन पनि अत्यन्तै सुखमयका साथ दाम्पत्य जीवन बितोस् भन्ने म पशुपतिनाथसँग कामना गर्दछु। पक्कै पनि यहाँ एक खालको जुन पारिवारिक माहौल छ यो माहौलमा धेरै भाषा या त आफ्ना कुराहरू राख्नुभन्दा पनि यो माहौल क्रिएट गर्ने यो अवसर प्रदान गर्ने काममा मेरा भान्जा भान्जी हाम्रा भान्जा भान्जी तपाईँ हाम्रै घर परिवारका प्रज्वल प्रेक्षाको सक्रियता तर जस्ट उनीहरूको सक्रियता मात्रै हो। मलाई लाग्छ यहाँ उपस्थित अधिकांश गौतम परिवारका ससाना हाम्रा भान्जा भान्जीहरूको निकै ठुलो मेहनतमा यो प्रयास भएको थियो र एक खालको सरप्राइज उपस्थिति जुन गराएको छ यसले हामीलाई पनि एक खालको उत्साह दिएको मैले महसुस गरेको छु। म त्यसको लागि प्रज्वल प्रेक्षा लगायत सम्पूर्ण यो जसले यो तयारीको लागि आयोजनाको लागि उहाँहरूले गर्नुभयो यहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। अब अरू धेरै भन्दै पुनः दिदी भिनाजुप्रति बधाई तथा शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
ती शब्द शुभकामना व्यक्त गरिदिनु अनुरोध छ। दुई शब्द राख्न दिनुभएको प्रश्नमा हात जनाउन चाहन्छु। अनि यो समय भनेको अब म के भनौँ, सायद 100मा 25% मान्छेले प्रमाण पाउँछन्। त्यो चाहिँ मेरो कागजले पाउनु भएको छ। यसका लागि यो उहाँहरूको यो ढुकुरको जस्तो भनेको ढुकुर चाहिँ जोडी छुट्यो भने ढुकुरले पनि पिछो गरेछन् अरे मैले सुनेको है, गलत पनि हुनसक्छ। अनि ढुकुरको जस्तो उहाँहरूको जीवन सदा चलिरहोस् भन्दै मेरो विषयले अन्त्य गर्न धन्यवाद। यो राम्रो सम्झ्यौ। उत्सव गर्यो यत्रो समाजमा 25 वर्ष उत्सव गर्यो यत्रो समाजमा बढेर यी दुईको आयो यी दुई चिरायो बढेर यी दुईको आयो रोग शोक केही नदिवेतनसम्म रोग शोक केही नदिवेतनसम्म लक्ष्मी दाइना बसेर आउनु सम्पत्ति स्तम्भ लक्ष्मी दाइना बसेर आउनु सम्पत्ति स्तम्भ बढेर यी दुईको आयु खोलेर बढेर यी दुईको आयो भएर यी दुई चिरायो मेला मिलाप होइरोस् न कहिले झगडा मेला मिलाप होइरोस् कहिले झगडा। यो उत्सवले यो कार्यक्रमले हामीलाई पनि केही सिकाएको छ भन्ने मलाई लागेको छ र आगामी दिनमा हामीले यस्ता खालका कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुपर्ने रहेछ भन्ने एउटा सन्देश चाहिँ यहाँबाट प्राप्त भएको जस्तो मलाई लागेको छ है। र आज विशेष काका काकीको चाहिँ 25औं वर्षको म्यारिज एनिभर्सरी को उपलक्ष्यमा जुन आज यो कार्यक्रम भएको छ, यो कार्यक्रमलाई यसरी सञ्चालन गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण मेरा भाइ बहिनी भतिजाहरूलाई म धन्यवाद दिँदै काका काकीहरूको यो 25औं जुन वार्षिक उत्सव छ अत्यन्तै अविस्मरणीय रहेको छ र आगामी दिनहरूमा पनि हामी सबैले सकेसम्म यस्तो खालका कार्यक्रमहरू गरौँ, एक दिन हो एक दिन गरौँ भन्दै म काकाहरूलाई काका काकीलाई जन्मदिनको के अरे विवाहको चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। मेरो पारिवारिक कुरो हो। अब मेरो दिपा भाइ छ नि यहाँ फोटो खिच्छ राम्रै जतिकै यसो रहन्छ के गरे जतिकै यसो उसको आँखा टेढो हुन्छ होला। मेरो आदरणीय दिपक भाइ आदरणीय भन्नुहुँदैन भाइलाई यो गल्ती गरेँ है। मेरो भाइलाई 2-4 शब्द बोलिदिनु होला। दिदीको माइलो छोरो मेरो घर चाहिँ इटरी 7 नम्बर। अब यस 25औं मामा माइजूको एनिभर्सरी परे अहिले अत्यन्त हर्षित हुनुपर्ने अवस्था के छ भने हामीले यो वार्षिक उत्सव भनेको मैले यो